आत्मकथा एउटा बुढो रुखको कविताको शीर्षक आत्मकथा एउटा बुढो रुखको। कवि युद्धवीर राणा। वर्ष बिते युग बिते कति हो कति उभिरहेछु म पर्खेर ढल्ने दिनलाई। झर्दैछन् पात सुक्दैछन् हाँगा हाँस्छन् मान्छेहरू अचेल देखेर मलाई। नरमाइलो लाग्छ सम्झिन्छु बितेका दिनहरूलाई। हेर्न हिँडेका कटुवाल रमाइलो साँझ अस्तिका मान्छेहरू पनि हाँस्दै गए खिसी गर्दै गए लौ यसको बेला आएछ भन्दै। मुख उभिएर म सुन्दै गएँ सम्झिन्छु उहिलेका कुराहरू, मान्छे मदेखि धेरै उपकृत भएका कुराहरू र आज मान्छेका परसार्थताका कुराहरू। बाटुली गौरी हरिमायाका बिहेमा जन्ती उम्काउने दुना टपरा मेरा पात हुन्। किरण प्रकाश र नारायणका उपनयन कार्यमा समिधा बनाई मेरै हाँगा बिगा पोलिएका हुन् होम खाडीमा। माथिका पौडेल बाजे चन्द्रे खत्री र गङ्गे सुनार मर्दा मेरै हाँगा खौरेर जलाएका हुन् चिता। कहाँ हो र त्यति मात्र त्यो दुर्गा मन्दिर अगाडि उभिएको मौलो मेरै हाँगो हो। हला चारवटा बनाएर जोते जुठेका बाउले मेरै हाँगाका। कति जोतिए खेतबारी कति उम्के बिहे बरात कति बालिए चिता यहाँ कति बेचेर बचेर हुर्काए मेरै हाँगा बिगामा चराचुरुङ्गीले। मेरै छायामा कति बटुवा कति दाउरे घसिया बिसाए यहाँ। कति साधु सन्तले मेरै फेदमा धुनी लगाए अब कठै भन्ने को। सधैँ सूर्य नमस्कार गर्छु ढल्ने दिनलाई पर्खिरहेछु। सधैँ सूर्य नमस्कार गर्छु ढल्ने दिनलाई पर्खिरहेछु। नमस्कार। विश्वको विभिन्न प्रान्तमा बसोबास गर्ने नेपाली भनौँ या गोर्खाली दाजुभाइ दिदी विज्ञजनवर्ग र ब्रह्मपुत्र लाइभको आजको अनुपम प्रस्तुति हजुरको सृष्टि हाम्रो दृष्टि कार्यक्रमको निमित्त कुरी बस्ने सबै दर्शक महानुभावहरूमा नमन टक्राउँछु। आदरणीय दर्शक महानुभाव हजुरहरू हुनुहुन्छ, त्यसैले त छ यो अनुपम प्रस्तुति। हजुरहरू सबैलाई भव्य स्वागत गर्दै आजको कार्यक्रमको थालनी गर्दैछु। हामीले लिएका छौँ जुन पुस्तक यहाँ कविता वाचन गर्नको निमित्त, त्यसबारे हजुरहरूलाई सबै नै थाहा भइसकेको छ। आज हामीले कविता जति पनि यहाँ वाचन गरिनेछन् ती वाचन गरिने कविता हामीले लिएका छौँ समकालीन असमेली नेपाली कविता सङ्ग्रहबाट। समकालीन असमेली नेपाली कविता सङ्ग्रहबाट यो कविता सङ्ग्रह जुन छ यो सम्पादना गर्नुभएको छ मेरा मित्रवर कृष्णनिल कार्कीज्यूले। हजुरहरू समक्ष सधैँ जोडिने कृष्णनिल कार्कीद्वारा यो पुस्तक सम्पादित हो र यसलाई प्रकाश गरेको छ असम नेपाली साहित्य सभाले। यस पुस्तकको प्रथम संस्करण प्रकाशित भएको थियो 2020 मा। यसको आवरण प्रस्तुत गरेका छन् सञ्जीव बोराले र मुद्रायन गरेको छ पूर्वायन प्रकाशनले र साथै यस पुस्तकको मोल छ 300 रुपियाँ। यसको प्रकाशकीय लेख्नु भएको छ असम नेपाली साहित्य सभाका महासचिव रुद्र बराल सरले। उहाँले प्रकाशकीयमा यति सुन्दर तरिकाले कुराहरूलाई उत्थापन गर्नुभएको छ ती म हजुरहरू समक्ष राख्दैछु। तुलाचन आलेले मणिपुर लडाईँको सवाईबाट थालेको पूर्वोत्तर भारतको नेपाली कविताको इतिहासले आज 127 वर्ष नागिसकेको छ। यो लामो यात्राक्रममा नेपाली कविता मात्र होइन, संसारकै कविता नयाँ वाद मान्यता र नयाँ प्रयोगहरू आत्मसात गरेर हिजोको कविताको परिभाषा र
स्वरूपबाट निकै टाढा आइसकेको छ। पूर्वोत्तर भारतको नेपाली कविता विश्व साहित्यको दाँजोमा पुग्न सकेको छ कि छैन तो अर्कै प्रसङ्ग हो। तर यहाँको नेपाली कविताको पनि आफ्नै इतिहास छ, आफ्नै गरिमा छ। यहाँको कवितामा पनि यहाँकै मानिस र माटोको इतिहास छ, वासना छ। यहाँका नेपाली भाषी मानिस, उनीहरूको सङ्घर्षको इतिहास, भोगेको वर्तमान र सर्वोपरि यहाँको सामग्रिक वातावरण जान्न चाहने संसारकै नेपाली पाठकले यहाँको साहित्य पढ्नुपर्छ, यहाँको कविताको मर्म बुझ्ने प्रयास गर्नुपर्छ। अरू पनि धेरै कुराहरू छन्, ती म अरू कविता सुनेका पछि हजुरहरू समक्ष राख्नेछु। र यो पुस्तकलाई 3वटा खण्डमा विभाजन गरिएको छ। 3वटा खण्ड, खण्ड क, खण्ड ख र खण्ड ग। खण्ड कमा 61 जना कविहरूका कविता समावेश गरिएका छन् भने खण्ड खमा 38 जना र खण्ड गमा 38 जना कविहरूका कविता समावेश गरिएका छन्। र अन्तमा सबै कविहरूको विस्तृत परिचय पनि यस पुस्तकमा राखिएको छ। सर्वोपरि भन्न जाँदाखेरि हजुरहरू यदि कविता मन पराउनुहुन्छ भने, कविताको रसपान गर्न चाहनुहुन्छ भने असमका धेरैजना कविहरूको कविता सङ्कलन, आफ्ना 134 जना कविहरूको आफ्ना आफ्ना कविता, एक-एकवटा कविता यहाँ समावेश भएका छन्। हजुरले पढ्नुपर्ने एउटा अमूल्य कृति हो यो समकालीन असमेली नेपाली कविता। यस कवितामा भएका सबै कविहरूको नाम वर्णानुक्रममा 1 देखि अ आ हुँदै त्यस क्रमले थालनी गरिएको छ। आज हामीले जुन कविता यहाँ लिएका छौँ, हजुरहरू समक्ष प्रस्तुत गर्दैछौँ, ती सबै कविताहरू खण्ड कमा समावेश गरिएका कविता हुन्। सुन्दर भन्दा सुन्दर कविता छन् र सबै कविता हामीले समावेश गर्न सकेका छैनौँ। आउँदा दिनहरूमा ती कवितालाई पनि हामी समावेश गर्नेछौँ। तो हजुरलाई जानकारी दिँदै हामी यस पुस्तकको बारे अरू पनि जानकारी दिनेछौँ। तर आउनुहोस् सुनौँ अर्को एउटा कविता। नमस्कार। कृष्णनील कार्कीद्वारा सम्पादित समकालीन असमेली नेपाली कविता भन्ने पुस्तकबाट अर्को एउटा कविता म निर्वाचन गरेँ मैले वाचनको लागि। कविताको शीर्षक छ शीतोष्णता। कवि नव सापकोटा। कविता यस प्रकार छ। शीतोष्णता। तारा मण्डल आकाशको जुनलाई झरीले घरलप्प ढाक्दा मुटु भित्रको प्रेमको नदीमा व्याकुलता बाढी उर्लन्छ। तारा मण्डल आकाशको जुनलाई झरीले घरलप्प ढाक्दा मुटु भित्रको प्रेमको नदीमा व्याकुलता बाढी उर्लन्छ। प्रेमको कपिली मायाको मायाङ कलकलाउँदै बगिरहन्छन् निरन्तर। जति नै बाधा विघ्न परुन् तर प्रवाहमान रहे झैँ महाबाहु ब्रह्मपुत्र। कलकलाउँदै बगिरहन्छन् निरन्तर। जति नै बाधा विघ्न परुन् तर प्रवाहमान रहे झैँ महाबाहु ब्रह्मपुत्र। तिमीलाई मनपर्ने ऋतु आउन अझ कति बाँकी छ। त्यति बेलै आउँला कि म तिमीलाई भेट्न। छातीभरि साँची राखेको तिर्खा मेट्न। सम्बन्ध सम्पर्कको पनि एक्सपायरी हुन्छ र औषधिको जस्तो। सम्बन्ध सम्पर्कको पनि एक्सपायरी हुन्छ र औषधिको जस्तो। त्यसैले पो होला एउटा अवधिसम्म खुबै चल्छ मेलमिलाप मूल फुटे जस्तो। त्यसैले पो होला एउटा अवधिसम्म खुबै चल्छ मेलमिलाप मूल फुटे जस्तो। अनि पछि बन्द हुने गर्छ भेटघाट ठ्याम्मै दोभान सुके जस्तो। अनि पछि बन्द हुने गर्छ भेटघाट ठ्याम्मै दोभान सुके जस्तो। त्यस्तै भए पृथ्वीले छोड्दा उष्णता आकाशले किन उपहार दिन्थ्यो रे। शीतला शीतको थोपाको
त्यस्तै भए पृथ्वीले छोड्दा उष्णता आकाशले किन उपहार दिन्थ्यो र शीतला शीतकै थोपाको। नमस्कार। आदरणीय दर्शक महानुभाव, हजुरहरू उपभोग गर्दै हुनुहुन्छ ब्रह्मपुत्र लाइभको अनुपम प्रस्तुति हजुरको सृष्टि हाम्रो दृष्टि। आज यस कार्यक्रममा गाभिएका सबै कविताहरू हामीले लिएका छौँ समकालीन असमेली नेपाली कविताबाट। यो पुस्तकको सम्पादना गर्नुभएको छ कृष्णनिल कार्कीज्यूले। उहाँले यस पुस्तकमा कविहरूलाई 3वटा खण्डमा विभाजन गर्नुभएको छ। खण्ड कमा राख्नुभएको छ नेपाली कविता सङ्ग्रहका साथै अन्य कृतिहरू प्रकाशित भएका कविहरू वर्णानुक्रममा कविता भनेर खण्ड कमा राख्नुभएको छ भने खण्ड खमा उहाँले नेपाली कविता सङ्ग्रह बाहेक अन्य कृतिहरू प्रकाशित भएका कविहरू पनि वर्णानुक्रममा राख्नु भएको छ र खण्ड गमा पत्र पत्रिकामा बराबर प्रकाशित भएका कविहरूका कविताहरू राख्नु भएको छ जसका कुनै कृतिहरू प्रकाशित भएका त्यस बेला थिएनन्। यस्तो तरिकाले उहाँले कविताको पनि चरणलाई कविताको पनि काल विभाजन गरेर यहाँ यति कष्ट गरेर यो पुस्तकको प्रस्तुत गर्नुभएको छ। यो कविता पुस्तकमा भएका सबै कविताहरू नै पठनीय छन्, तर यो पुस्तकको थालनीमा जुन कुरो लेखिएको छ सम्पादकीय जुन लेखिएको छ त्यो सम्पादकीय पढ्दाखेरि हाम्रो ज्ञानको भण्डार ज्ञानको ढिकुटी भरिन्छ। यहाँ चरणहरूलाई स्पष्ट तरिकाले उहाँले विभाजन गर्नुभएको छ। यति कष्ट गरेर यो पुस्तक प्रकाशनमा ल्याएको निमित्त असम नेपाली साहित्य सभालाई साधुवाद, साथै मित्रवर कृष्णनिल कार्कीज्यूलाई हामी अभिनन्दन टक्राउँछौँ। र हजुरहरू पनि यो पुस्तक पढ्न चाहनुहुन्छ, यी कविताको रसपान गर्न चाहनुहुन्छ भने तल स्क्रिनमा नम्बर देखिरहनु भएको छ, हजुरले पनि सम्पर्क गर्नलाई नबिर्सिनुहोला। अब आउनुहोस् अर्को कवितातर्फ लम्क्यौँ। कस्तो लाग्दैछ यो कार्यक्रम हेरेर हजुरले आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। प्रस्तुत गर्दैछु एउटा कविता। कविताको शीर्षक छ काजीरङ्गा। यही काजीरङ्गामा आएर यो काजीरङ्गा कविता म वाचन गर्दैछु। कवि हुनुहुन्छ किरण कुमार राई। काजीरङ्गा। काजीरङ्गा पुसको हिया काम्ने जख्यौँ जाडामा लुग लुग काम्दै कम्बलको सानो टुक्रा बेर्न तिम्रो काख नजिक आएको म। नयाँ सालको सङ्घारमा लुतो फ्याँक्न तिम्रो घुरेन बारीमा आएको म। विगतले कोपरेका आफ्नै कुचित अनुहारले चोलो फेरेको दृश्य हेर्न तिम्रो आँगन अघि उभिन आएको म। काजीरङ्गा तिमी सन्चै छौ, काजीरङ्गा तिमी सन्चै छौ भनेर सोध्न नसक्ने लाटो पो भएर आएको छु म। मुख अभिनेता झुत्रो कमिजको फेरले सिंगान पुस्न पनि नसक्ने हातहरू अशक्त छन् अहिले तिमीलाई अँगाल्न। यी हेर कस्तरी कठ्याङ्ग्रिएका छन्, यी हेर कस्तरी बाउठिएका छन्। काजीरङ्गा तिम्रो बिचल्नीको मानचित्र निहार्न आएको म। खबर कागजको हेडलाइनमा टाँसिएको बन्दुकको कारतुस हेर्न आएको म। सिङ गुमाएर मृत्यु कुरिरहेका जिउँदो गैँडाको छटपटाहट हेर्न आएको म। लाग्ने हतियारले छाला काडिएको बाघको अस्थि पञ्जर हेर्न आएको म। शरण खोज्दै सडकमा निस्किँदा दानवको शिकार भएका मृगको रक्त रञ्जित काया हेर्न आएको म। रगतको आहालमा उफ्री उफ्री भैरव नाच नाचिरहेका राक्षसको काली छाया हेर्न आएको म। काजीरङ्गा तिम्रो घाउ सुमसुम्याउन आएको होइन म। काजीरङ्गा तिम्रो घाउ सुमसुम्याउन आएको होइन म। तिम्रो आँसु पुछ्न आएको होइन म। तिम्रा सन्तानका जताततै छरिएका हाडखोड हेर्न आएको म। तिम्रा सन्तानका अलपत्र परेका लासहरू हेर्न आएको म। तिम्रा सन्तानका शरीरबाट चुहेको आलो रगत हेर्न आएको म। छाती पिट्दै भक्कानो छुट्ने गरी रुन आएको म। तिम्रा काखमा लुटपुटिँदै तुरुक्क आँसु चुहाउन आएको म। तिम्रा सन्तानको नाममा एकमुठी मट्टी दिन आएको म। केही नसुनाऊ काजीरङ्गा, केही नसुनाऊ, मलाई थाहा छ। असुरको हातमा ज्यान गुमाएका छन् तिम्रा सन्तानले, दानवको प्रहारमा प्राण त्यागेका छन् तिम्रा सन्तानले।
त्यसैले अग्लो रुखको बामपुड्के टुङ भत्काउन आएको म, श्रापित व्याधाको अलक्षिणा गैँडा तोड्न आएको म, श्रापित व्याधाको अलक्षिणा गौडा तोड्न आएको म, हिलोमा भासिएका दैत्यको पाइला मेट्न आएको म, तस्करी बन्दुकको नालमा आगो झोस्न आएको म। काजिरङ्गा यति नै सम्झ तिमी, काजिरङ्गा यति नै सम्झ तिमी, तिम्रो मुटुको ढुकढुकी छाम्न आएको म, तिम्रो छातीको चोट निहार्न मात्र आएको म, सहनशीलताको प्रतीक भएर ठिङ्ग उभिरहेको तिमीलाई भेट्न मात्र आएको म। काजिरङ्गा तिमीलाई भेट्न मात्र आएको म। धन्यवाद। आदरणीय दर्शक महानुभाव, यस पुस्तकमा समावेश भएका सबै कविताहरू नै उच्च कोटिका कविता छन्। हजुरहरूले यो पुस्तक लिनुभयो? हजुरहरूले यो पुस्तक पढ्नुभयो? पढ्नु भएको छैन भने असमबाट प्रकाशित एउटा मूल्यवान पुस्तक पढ्नको निमित्त हजुरहरू चुक्नु भएको छ र यो पुस्तकको निमित्त चाँडोभन्दा चाँडो नै सम्पर्क गर्नुहोला। र अब म प्रस्तुत गर्दैछु अर्को कविता। कस्तो लाग्छ आफ्नो टिप्पणी दिन नबिर्सिनुहोला। हजुरहरूका शब्दले, हजुरहरूको उत्साहले, हजुरहरूको प्रेरणाले नै यो कार्यक्रम हजुरहरूका घरमा पुगेको छ र आफ्नो टिप्पणी आशङ्कित अस्तित्व, कवि हरि गजरेल। आशङ्कित अस्तित्व कविता यस प्रकार छ। बाँच्नु पर्ने बाध्यताभित्र सपना फुलाउने विश्वास बोलेका छन्। चम्के चुलामाथि धुवासँगै जिस्कने रित्तो भाँडो जस्तै सपनाहरू इत्तरिन्छन् अँध्यारा रातका जाग्रत आँखाहरूमा। यसरी नै बाँचेका छौँ हामी भोलिलाई सम्झिँदै। हामी जान्दैनौँ, सायद बुझ पचाउँछौँ। हामी बुझ्दैनौँ, सायद बुझ्न खोज्दैनौँ। हामी देख्दैनौँ, सायद नदेखे जस्ता हुन्छौँ। आफैलाई चिन्दैनौँ हामी, सायद नचिने झैँ हुन्छौँ। वसन्तका कलिला बिहानसँग हाँस्न सक्दैनौँ हामी। कोइलेका गीतमा रमाउन पनि सक्दैनौँ। दिउँसो तर्सिने गर्छौँ जिउँदा लास देखेर। अनि शङ्कित आँखाले यताउता हेर्छौँ, कसैले देख्यो कि? अनि शङ्कित आँखाले यताउता हेर्छौँ, कसैले पो देख्यो कि? हामी हाँस्दिनौँ, हाँस्न बिर्सिएर हाँस्दिनौँ, हाँस्न नजानेर हाँस्दिनौँ, हाँस्न नसकेर हाँस्दिनौँ। अस्तित्वको गुहार सुन्दैनौँ, सुनी सुनी पनि सुन्दैनौँ, सुनी सुनी पनि सुन्दैनौँ। पर्खालले बाटो छेक्छ, भत्काउने आँट छैन। लखटिएको मृग जस्तै हाम्रा आँट लखटिएका छन्। हामीले आफैलाई सम्झी सम्झी बिर्सिएका छौँ। रुँदै रुँदै हाँस्न खोजेका छौँ। बिहानका कलिला शीतका थोपाको अस्तित्व झैँ आफ्नै अस्तित्व सायद सम्झिँदा सम्झिँदै बिर्सिन आँटेका छौँ। बिहानको बाटो पर्खी सायद सम्झिँदा सम्झिँदै बिर्सिन आँटेका छौँ। बिहानको बाटो पर्खिए हामी निधाइरहेका छौँ अनन्त निद्रामा निधाइरहेका छौँ। नमस्कार। आदरणीय दर्शक महानुभाव, ब्रह्मपुत्र लाइभले सप्ताहमा 2 दिन मङ्गलबार बेलुकी 7 बजी हजुरको सृष्टि हाम्रो दृष्टि र शनिबार बेलुकी 7 बजी मनका कुरा कार्यक्रम लिएर हजुरहरू समक्ष आउने गर्दछ। आज हामीले जति पनि कविता लिएका छौँ, यो कविता केही कविता 1-2 कविता मैले वाचन गरेको छु र अरू जम्मै कविताहरू वाचन गर्नुभएको छ हजुरहरू सबैका परिचित महिम आचार्य सरले। आफ्नो व्यस्तताका समयका बीचमा पनि कविता वाचन गरेर हामीलाई पठाइदिएकोमा सरप्रति हामी आभार व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद प्रकट गर्दछौँ र सरबाट यसरी नै वाचन गरेका अरू कविता पनि आगामी दिनमा हामी अवश्य सुन्नेछौँ।
आउँदो मङ्गलबार बेलुकी 7 बजी यस्तै कुनै एउटा कृति लिएर, कुनै एकजना कविका कविताहरू लिएर, कुनै एकजना कविका सृष्टिहरू लिएर हाम्रा दृष्टिमा त्यो कविता पुस्तक कस्तो छ त्यो बारे हामी अवश्य भन्नेछौँ। हजुरलाई आउँदो मङ्गलबार कसका कविता सुन्न मन लागेको छ र कुन कृतिलाई यहाँ समावेश गर्नुपर्छ, हजुरहरूका मनमा पनि त्यस्तो खुल्दुली छ भने यहाँ कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू सबैलाई हामी हजुरका कमेन्टलाई हामी सम्मान दिने प्रयासमा छौँ र सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै प्रस्तुत गर्दैछु अर्को कविता कस्तो लाग्छ भन्न नबिर्सिनुहोला। खोज्न नजानेर हो कि हेर्न नजानेर हो, भनिन्छ भगवानलाई मन्दिरमा पाइन्छ, धार्मिक स्थलहरूमा पाइन्छ। त्यसैले देउता भेट्ने मेरा मनमा पनि रहर पलायो र आज देउता भेट्न भने म पनि एउटा धार्मिक स्थलमा आइपुगेको छु। हजुरहरूलाई थाहा भइसकेको छु कुन धार्मिक स्थलमा आएको छु। म नगाउँस्थित महामृत्युञ्जय मन्दिरमा आइपुगेको छु र वाचन गर्दैछु एउटा कविता। कविताको शीर्षक छ देउता भेट्ने रहर। कवि सूर्य विक्रम राणा। देउता भेट्ने रहर। धनले भरिएको, अहमले पुन्टिएको यो मान्छे देउता खोज्दै मान सरोवर पुग्छ। पितृ तार्न काशी र गया डुल्छ, हर्की पौडी र हरिद्वारमा नुहाउँछ। केदारनाथ, बद्रीनाथ र अमरनाथका डाँडाहरूमा भौँतारिन्छ यो मान्छे। आजसम्म न त देउता भेटो न त देउता देखो। स्वार्थलाई त्याग्न सके, अहमलाई मार्न सके, घृणालाई मार्न सके, विवेकको आँखा उघार्न सके। सडकको फुटपाथहरूमा, भोका र नाङ्गाहरूमा चिन्न सके, जान्न सके। राम यहीँ छन्, रहिम यहीँ, जिसु यहीँ छन्, बुद्ध यहीँ। अनगन्ती लडिरहेका छन् छेउछाउमै देउताहरू। धन्यवाद। आदरणीय दर्शक महानुभाव, देउता खोज्न भनी हामीले मन्दिर जानु पर्दैन, देउता खोज्न भनी हामीले धार्मिक स्थलमा जानु पर्दैन। देउता त हाम्रा चारैतर्फ छन्, उनीहरूलाई हामीले चिन्न सके नै उनीहरू हाम्रो लागि देउता बन्नेछन्। यस्तो सुन्दर कविता हजुरहरू समक्ष प्रस्तुत गरेँ र आज मैले यहाँ वाचन गरेका जुन कविताहरू छन्, साथै महिम आचार्य सरले वाचन गरेका जुन कविताहरू छन्, ती कविताहरूले, ती वाचनहरूले ती कवितालाई न्याय दिन सकु कि सकेन, हजुरलाई यो कार्यक्रम हेरेर कस्तो लाग्यो, यसबारे यसको उत्तर त हजुरहरूले दिनुहुन्छ र हामी अपेक्षामा छौँ। हजुरहरूले लेख्न, आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। र हामी प्रस्तुत गरिरहेका छौँ कविताहरू। यो कविताको रात हो। आज हामी कविता सुन्दछौँ। यहाँ कुरा कम्ती हुन्छ, यहाँ कविता धेरै प्रस्तुत गर्दछौँ र यही कविता सुन्ने क्रममा अब प्रस्तुत छ अर्को कविता। कस्तो लाग्छ प्रतिक्रिया दिन एउटा कविता वाचन गर्न जाँदैछु, सुनिदिनु होला। समकालीन असमली नेपाली कविता सङ्ग्रहबाट लिएको यो कविता उनीहरूकै निम्ति। कवि डम्बर दाहाल। कविता यस प्रकार छ। उनीहरूकै निम्ति। बिहानै पछि एक बटुको शान्ति पिएर अनायास लडिदिन्छु म। घरभरि जहान परिवारका आँखाभरि उज्यालो घिस्याउँदै लिएर आउने वचन दिएर। जब म एक अँग्यालो उज्यालो बोकेर साँझ पख घरको सघारमा उभिन्छु, खुसी रन्थनिएर जथाभावी ठोकिन्छ उनीहरूको। एक अँगालो उज्यालो बोकेर साँझ पख घरको सङ्घारमा उभिन्छु, खुसी रन्थनिएर जथाभावी ठोकिन्छ उनीहरूको। अनि ढिप्रीको पिलपिले उज्यालोमा मलाई भान्सा पस्किए पनि मेरो आँखाले त्यसलाई थालभरि पीडा पस्किएको देख्छ। ढिप्रीको पिलपिलो उज्यालोमा मलाई भान्सा पस्किए पनि मेरो आँखाले त्यसलाई थालभरि पीडा पस्किएको देख्छ। तिनीहरूप्रति एक्कासी सहानुभूतिको एक डाडु झोल त्यसमाथि आँखाले पोखिदिन्छ। तिनीहरूप्रति एक्कासी सहानुभूतिको एक डाडु झोल त्यसमाथि आँखाले पोखिदिन्छ। यसरी नै सोची बस्छु उनीहरूको निम्ति, केवल उनीहरूकै निम्ति। यसरी नै सोची बस्छु
उनीहरूको निम्ति, केवल उनीहरूकै निम्ति। नमस्कार। आदरणीय दर्शक महानुभाव, आज हाम्रा यहाँ यस कार्यक्रममा समावेश भएका जम्मै कविताहरू साथै ब्रह्मपुत्र लाइभले आयोजन गरेका सबै कार्यक्रमहरू हामीले ब्रह्मपुत्र लाइभ नामक युट्युब च्यानलद्वारा पनि प्रसारण गर्दछौँ। यी जम्मै कविताहरू हजुरले ब्रह्मपुत्र लाइभ स्पेस नदिकन के स्मल लेटरमा ब्रह्मपुत्र लाइभ खोज्नुभयो भने हजुरले हाम्रो युट्युब च्यानल पाउनुहुनेछ। त्यहाँ यी जम्मै कविताहरू त्यहाँ समावेश भएका छन्। हजुरहरू सबैले त्यो च्यानललाई पनि उत्तिकै माया दिनुहुन्छ भन्ने आशा गर्दछौँ। अब प्रस्तुत छ अर्को कविता, कस्तो लाग्छ सुनेर? समकालीन असमेली नेपाली कवितामा गाभिएको अर्को एउटा कविता म वाचन गर्न जाँदैछु, सुनिदिनुहोला। यायावरी नदी, कवि हबिलाल लामिछाने। यायावरी नदी ठहरिँदैन, बगिरहन्छ आफ्नो दाहिने देब्रे उर्वर ठाउँमा बसाएर सभ्यता। भागीरथी भएर झर्दछ भूमिमा सदाशिवको जटा छिचोली र मुक्ति दिलाउँदछ भगीरथका 60,000 सन्तानलाई। नदी पहाड पर्वतका कन्दराहरूबाट निस्केर आङ सुकाउँदै घाममा उन्मत्त हुँदै बाढीमा सागरमा मिसिन्छ जल भएर। खडेरी परे पनि के भयो र, बगिरहन्छ सुकेर माटो तल तल प्रयागको सरस्वती जस्तै। पहाड पर्वतका कन्दराहरूबाट निस्केर आङ सुकाउँदै घाममा उन्मत्त हुँदै बाढीमा सागरमा मिसिन्छ जल भएर। खडेरी परे पनि के भयो र, बगिरहन्छ सुकेर माटो तल तल प्रयागको सरस्वती जस्तै। नदी कहिल्यै बुढो हुँदैन, नदी कहिल्यै बुढो हुँदैन, खोजिरहन्छ आफ्नो शैशव देश देशान्तर डुली बगी। खोजिरहन्छ आफ्नो शैशव देश देशान्तर डुली बगी। नमस्कार। आदरणीय दर्शक महानुभाव, हजुरहरू उपभोग गर्दै हुनुहुन्छ ब्रह्मपुत्र लाइभको अनुपम प्रस्तुति हजुरको सृष्टि हाम्रो दृष्टि। हामी प्रत्येक मङ्गलबार बेलुकी 7 बजी हजुरको सृष्टि हाम्रो दृष्टि कार्यक्रममा एक एकजना कविका एउटा एउटा पुस्तक लिएर आउने गर्दथ्यौँ। तर आज हामीले भिन्नै स्वाद दिनको निमित्त आज एउटा पुस्तक लिएका छौँ जसको नाम छ समकालीन असमेली नेपाली कविता। सम्पादना गर्नुभएको छ कृष्णनिल कार्कीले। यहाँ 134 जना कविका कविताहरू समावेश भएका छन्। तिनै श्रेष्ठ कविताहरू, प्रथम खण्डमा गाभिएका श्रेष्ठ कविताहरू लिएर हजुरहरू समक्ष आएका छौँ। अरू पनि कविता छन्, ती रहल कवितालाई पनि हामी समय समयमा वाचन अवश्य गर्नेछौँ। र अब यस कार्यक्रममा आउनुहोस्, सुनौ अर्को कविता। नमस्कार। समकालीन असमेली नेपाली कविता सङ्ग्रहमा गाभिएको एउटा कविता म वाचन गर्न जाँदैछु। कविताको शीर्षक छ छाँगो। कवि इन्दुप्रभा देवी। छाँगो कविता यस प्रकार छ। आफैलाई सम्हाल्न नसक्ने पीडामा ढुङ्गामा टाउको बजार्दै रुन्छौ। उसको चिच्याहटमा धुजा धुजा हुन्छ पत्थरको चोलो। पानी भए तापनि ऊ आफै धरी यातनाको कठिन ढुङ्गा न हो। दिन र रातका निर्विकार कण्ठले दोहोर्याइरहन्छन् उसका निरावरण देहका हरफहरू। दिन र रातका निर्विकार कण्ठले दोहोर्याइरहन्छन् उसका निरावरण देहका हरफहरू। उसलाई हेर्न आएका
ती मान्छेका भिडले पनि उसको नग्न भास्कर्यकै कुरा गर्छन्। उनीहरूका उत्तावल नसालु आँखाहरूले, क्यामेरा र मोबाइलहरूले उसको दुग्ध सागरसरी पोटिलो देहको अङ्ग अङ्गमा खोजी हिँड्छन् आदिम विस्मय। उसको नग्न भास्कर्यकै कुरा गर्छन् उनीहरूका उत्तावल नसालु आँखाहरूले, क्यामेरा र मोबाइलहरूले उसको दुग्ध सागरसरी पोटिलो देहको अङ्ग अङ्गमा खोजी हिँड्छन् आदिम विस्मय। पतनको भयङ्कर अन्धकारमा डुबिरहन्छ छिन्न भिन्न उसको उज्जवल देह। पतनको भयङ्कर र अन्धकारमा डुबिरहन्छ छिन्न भिन्न उसको उज्जवल देह। नमस्कार। आदरणीय दर्शक महानुभाव, हजुरहरू उपभोग गर्दै हुनुहुन्छ ब्रह्मपुत्र लाइभको अनुपम प्रस्तुति हजुरको सृष्टि हाम्रो दृष्टि। हाम्रो यो कार्यक्रम हेर्ने धेरै हाम्रा साहित्यिक मनमुटुमा नमन टक्राउँछौँ र हजुरहरूका पनि धेरै यस्ता सृष्टि छन् जुन मेरा हातमा हाते लागि भएका छैन। हजुरहरूका सृष्टि पनि विशेष गरी कविता, गजल, मुक्तका ती कृतिहरू मसँग हाते लागि नभएकाले गर्दाखेरि त्यसलाई यहाँ समावेश गर्न सकेको छैन। ती हजुरले सम्पर्क गरेर पठाइदिनको निमित्त म हजुरलाई निवेदन गर्दछु र प्रस्तुत छ अर्को कविता। आउनुहोस्, प्रस्तुत छ अर्को कविता। नमस्ते। आज वाचन भएका सबै कविताहरू समकालीन असमेली नेपाली कविता सङ्ग्रहबाट प्रस्तुत गरिएका छन्, जसको सम्पादना गर्नुभएको छ मित्रवर कृष्णनिल कार्कीले। र आजको कार्यक्रममा कृष्णनिल कार्कीको एउटा कविता मैले वाचन नगर्नु यो कार्यक्रम अधुरो जस्तो लाग्दछ। त्यसैले कार्यक्रमको अन्तमा म प्रस्तुत गर्दैछु कृष्णनिल कार्कीको एउटा कविता, जसको शीर्षक छ आँसु। कवि कृष्णनिल कार्की। आवेगको तीखो प्रहारमा भक्कानो फुट्दा आँसु बग्छ। आवेगको तीखो प्रहारमा भक्कानो फुट्दा आँसु बग्छ। कोही बेला खुसीहरू पनि एक्कासी भित्रिन्छन्, कुनै सूचना अथवा सङ्केत नदिकन। अपरझट भित्रिएका खुसियालीहरूको स्वागतममा अत आँसु बर्सिन्छ। केवल खुसीमा मात्र होइन, दुःखमा त झन् आँसु। समस्याहरूलाई धोइ पखाली गर्दै मन हल्काको उपाय बन्छ। समस्याहरूको बीच प्रगति निसासिएको छ। यति बेला प्रगतिको बन्जर भूमिमा ठिङ्गुरिएका छन् आशाका रुखहरू, सुक्न थालेका छन् उमङ्गका बिरुवाहरू, झर्न थालेका छन् विश्वासका पातहरू। शुष्कता सुकाउन झरेको अश्रुको भेलाले मुटुरूपी तटबन्धको दिगोपनलाई चुनौती दिन्छ। बार बार तटबन्ध र आँसुको भेलबीच निथुक्क भिजेको प्रगति पौडी खेलिरहन्छ आफ्नै तलाउमा। बाँधको पल्लो छेउ काग बकुल्लाहरू रमाइरहेछन्। बाँधको पल्लो छेउमा काग बकुल्लाहरू रमाइरहेका छन्। चुचो तिखारिरहेका छन्, खुट्टा तन्काइरहेका छन्। ठुलो भेलको रहरलाग्दो दृश्य हेर्न जिउँदाहरू आँसुको मोल अनमोल बताइरहेका छन्। जीवन नाटकलाई चाहिने जल अश्रुजल भनिरहेका छन्। तिम्रा आँखामा आँसु आउँदैनन् भनी तिमीले जीवन भोगेकै छैनौ। धन्यवाद। आदरणीय दर्शक महानुभाव, हजुरले आजको कार्यक्रमको अन्तमा हामी आइपुगेका छौँ र सुन्नुभयो कृष्णनिल कार्कीको एउटा सुन्दर कविता। र अब म कृष्णनिल कार्कीद्वारा सम्पादित समकालीन असमेली नेपाली कविता आज वाचन हुन्छ। त्यो कुरो हजुर सबैलाई थाहा भइसकेको थियो र यसबारे केही जानकारी पाउनको निमित्त म कृष्णनिल कार्कीका सामु उहाँले कर्मरत भएको उहाँको विद्यालयमा म पुग्नलाई आज सफल भएको थिएँ। उहाँलाई सम्पर्क गरेर हामी कार्यक्रममा सधैँ जोडिन्छौँ अनलाइन मार्फत, तर हाम्रो फिजिकली हाम्रो भेट त्यति चाँडो हुँदैन आफ्ना कर्म व्यस्तताले गर्दा। र उहाँलाई भेट्न भनी आज म उहाँका विद्यालयमा पुगेको थिएँ र उहाँसँग कुराकानी भएको थियो यो पुस्तकबारे। आउनुहोस्, के भन्नुभएको छ दर्शक महानुभाव।
आज हजुरहरूले जति पनि कविता सुन्नुभयो ती कविताहरूले कति न्याय पायो? कृष्णनिल कार्कीले सम्पादना गरेका असमका विभिन्न प्रान्तका कविहरूका कविताले कति सम्मान पायो? उहाँको कष्ट सार्थक भयो कि भएन? ती कुराहरू जान्नको निमित्त म सोझै उहाँ कर्मरत भएको विद्यालय प्राङ्गणमा पुगेको छु र उहाँबाटै जान्न चाहन्छु। म उहाँका कविता आज प्रस्तुत, उहाँले सम्पादन गरेका पुस्तकका कविता वाचन भएपछि उहाँका मनमा कस्ता भावहरू आएका छन्। कृष्णनिल कार्कीज्यू, आजको कार्यक्रममा स्वागत गर्दछु। हजुर, धन्यवाद छ। हजुरलाई कस्तो अनुभव हुँदैछ आज तपाईँले सम्पादना गरेका कविता पुस्तकबाट कविताहरू वाचन भएको देख्दा? हजुर, यति बेला भने राम्रो छ, अनुभव राम्रो छ। कविता लेखेपछि अब त्यो कविता फेरि त्यही लेखकले अथवा कविले वाचन गर्नुभन्दा अरू कसैले वाचन गरिदिँदा कविलाई पनि एउटा राम्रो कविता मलाई एउटा राम्रो भाव आउँछ। र वाचन के हुन्छ भने आफ्नो शैली हुन्छ। अब त्यो जसले पनि यो पहिलो खण्डका कविताहरू वाचन गर्नुभयो उहाँहरूले अब आफ्नो तरिकाले वाचन गर्नुभयो र जतिसम्म वाचन गर्नुभएको छ उहाँहरूले ती कविताहरूलाई सुन्दरभन्दा सुन्दर बनाउने प्रयास अवश्य गर्नुभएको छ। आगामी दिनमा हजुरको सृष्टि हाम्रो दृष्टि यो कार्यक्रममा नौलोपन थप्नको निमित्त के चिजहरू थप्नु पर्दछ र यो कार्यक्रम कस्तो भएको हजुर चाहनुहुन्छ? हजुर, नौलोपन त अब के हुन्छ भने यो जुन चाहिँ अहिले कार्यक्रम चल्दैछ त्यो नै एउटा नौलो हो। यस्तो कार्यक्रमहरू हामीले सामाजिक सञ्जालमा देखेका छैनौँ र मित्रवर चेवन शर्माज्यूले यसलाई सुन्दरभन्दा सुन्दर बनाउने प्रयास गरिराख्नु भएको छ। र अब के हो भने गर्दै जाँदाखेरि हुने हो र अझै पनि यहाँ अब नयाँपन भित्राउने सम्भावना धेरै छ र उहाँले सोझै जसका कविता हुन् त्यो कविहरूलाई पनि भित्राउनु भएको छ र अरू जसको वाचन शैलीहरू राम्रो छ उहाँहरूबाट पनि कविताहरू वाचन गरिएको छ र अझै पनि अब नौलो तरिकाले धर्नुहोस्। अब अस्ति उहाँले एउटा चेवन शर्माज्यूले प्रस्तुत गरिहाल्नुभयो शिलङको त्यो प्राकृतिक जुन चाहिँ नान्दनिक जुन चाहिँ सौन्दर्य थियो त्यो सौन्दर्यको बिचमा पनि मोहन सरका कविताहरू वाचन भएका थिए। मलाई लाग्दछ ती कविताहरूले जस्तो खालको परिवेश त्यहाँ खोजेको छ त्यही परिवेशमा कविता सुन्दर तरिकाले वाचन गर्नु भने त्यो कविता अरू जीवन्त हुने सम्भावना अधिक देखिन्छ। आदरणीय दर्शक महानुभाव, हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। र यस पुस्तकमा गाभिएका सबै कविताहरू हामीले वाचन गरेका छैनौँ। आउँदा दिनहरूमा, आउँदा कार्यक्रमहरूमा यी सबै कविता समेट्ने हामी प्रयासमा छौँ र हामीसँग यसरी नै हजुरहरू जोडिनुहोला। हाम्रो कार्यक्रम मन परे सेयर गर्नुहोला र हामीलाई हजुरहरूको हृदयदेखि माया चाहिएको छ, हजुरहरूको साथ चाहिएको छ। हजुरहरूको प्रयास, हजुरहरूको साथले गर्दै यो प्रोग्राम आज सफल भएको छ, हजुरहरूको घर घरमा पुगेको छ। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। धन्यवाद, शुभरात्रि। आशङ्कित अस्तित्व, कवि हरि गजरेल। आशङ्कित अस्तित्व कविता यस प्रकार छ। बाँच्नु पर्ने बाध्यताभित्र सपना फुलाउने विश्वास बोलेका छन्। चम्के चुलामाथि धुवासँगै जिस्कने रित्तो भाँडो जस्तै सपनाहरू इत्तरिन्छन् अँध्यारा रातका जाग्रत आँखाहरूमा। यसरी नै बाँचेका छौँ हामी भोलिलाई सम्झिँदै। हामी जान्दैनौँ, सायद बुझ पचाउँछौँ। हामी बुझ्दैनौँ, सायद बुझ्न खोज्दैनौँ। हामी देख्दैनौँ, सायद नदेखे जस्ता हुन्छौँ। आफैलाई चिन्दैनौँ हामी, सायद नचिने झैँ हुन्छौँ। वसन्तका कलिला बिहानसँग हाँस्न सक्दैनौँ हामी। कोइलेका गीतमा रमाउन पनि सक्दैनौँ। दिउँसो तर्सिने गर्छौँ जिउँदा लास देखेर। अनि सङ्गीत आँखाले यताउता हेर्छौँ, कसैले देख्यो कि? अनि सङ्गीत आँखाले यताउता हेर्छौँ, कसैले पो देखो कि? हामी हाँस्दिनौँ, हाँस्न बिर्सिएर हाँस्दिनौँ। हाँस्न नजानेर हाँस्दिनौँ, हाँस्न नसकेर हाँस्दिनौँ। अस्तित्वको गुहार सुन्दैनौँ, सुनी सुनी पनि सुन्दैनौँ, सुनी सुनी पनि सुन्दैनौँ।
पर्खालले बाटो छेक्छ, भत्काउने आँट छैन। लखटिएको मृग जस्तै हाम्रा आँट लखटिएका छन्। हामीले आफैलाई सम्झी सम्झी बिर्सेका छौँ। रुँदै रुँदै हाँस्न खोजेका छौँ। बिहानका कलिला शीतका थोपाको अस्तित्व झैँ आफ्नै अस्तित्व सायद सम्झिँदा सम्झिँदै बिर्सिन आँटेका छौँ। बिहानको बाटो पर्खी सायद सम्झिँदा सम्झिँदै बिर्सिन आँटेका छौँ। बिहानको बाटो पर्खिए हामी निधाइरहेका छौँ अनन्त निद्रामा।